विमानस्थल निर्माणलाई निरन्तरता दिने सरकारको निर्णयमा धेरैको साथ छ सर्वोच्च अदालतको निर्णय आएदेखि नै यसको समर्थनभन्दा विरोध बढी भइरहेको छ अदालतको निर्णय आएपछि सरकारकै तर्फबाट सबैभन्दा पहिले सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले विरोध गर्नुभएको थियो अदालतले निजगढ एयरपोर्ट नबनाऊ भन्दै गर्दा कुन कुरालाई समातेर यो निर्णय भएको भन्ने कुरा हेरौँ कति आठ हजार कि कति हजार हेक्टरमा रुख रुख फाँड्ने कुरालाई भनिया छ भने त्यसको विकल्प दिन सकिन्छ त्यहाँ बसेका अव्यवस्थित ढङ्गले जग्गा अधिकरण गर अतिक्रमण गरेर बसेकालाई को, को अधिकारलाई टेकेर त्यो कुरा गरेछ भने त्यसको अर्को उपचार गर्न सकिन्छ यसै गरी अदालतको निर्णयको विरोध गर्दै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपालको अदालतले विकासको मर्मलाई बुझ्न नसक्ने निर्णय पटक पटक गरेको बताउनु भएको छ उहाँ भन्नुहुन्छ वातावरण बिग्रन्छ भन्ने नाममा राष्ट्रिय महत्त्वको आयोजना रोक्ने निर्णय विवेक सम्मत होइन नेपालको विकासको सन्दर्भमा त्यसको मर्मलाई चाहिने ख्याल नगरिकन त्यहाँको धरातलीय यथार्थको अध्ययन नगरीकन एउटा के अरे निवेदनको भरमा वातावरण बिग्रन्छ भन्ने भरमा यत्रो राष्ट्रिय महत्त्वको योजनालाई त्यत्तिकै रोकिदिने निर्णय अदालतले गर्नु यो अदालतको चाहिँ वास्तवमा विवेक सम्मत निर्णयको रूपमा मैले मान्न सक्दिनँ यसलाई सम्मत निर्णय हो भनेर म मान्न सक्दिनँ र यसले देशलाई चाहिँ नि अत्यन्त विकासको बाटोमा ठुलो अप्ठ्यारो पार्ने एउटा चाहिँ नि रूपमा मैले यसलाई लिएको छु यस्तै निर्णय हुने हो भने त त्यसमा सरकारले त कामै गर्नु नपाउने भयो एउटा कुरा उहाँ भन्नुहुन्छ रुख काटेर वातावरणीय क्षति हुने भन्ने कुरा गलत छ पहिल्यै जङ्गल मासेर त्यहाँ बस्ती बसिसकेको छ अब बस्ती हटाएर एयरपोर्ट बनाउनुपर्छ अर्को कुरो त्यहाँ गणको वास्तविकता जुन फैसलामा वा त्यहाँ जुन कुराहरू भनिएको छ त्योभन्दा भिन्न छ त्यहाँ रुख काटिने वातावरण विनाश हुने ठुलो चाहिँ क्षति हुने भन्ने कुरा त्यो चाहिँ नि गलत छ किनभनेदेखि जुन के अरे रुख काट्ने कुराहरू छ अथवा चाहिँ त्यहाँको वातावरण विनाश भन्ने कुरा छ त्यो विनाश ते पहिल्यै भइसकेको छ त्यहाँ त त्यो जङ्गल फाँडेर मान्छे बस्ती बसी यत्रो ठुलो चाहिँ सङ्ख्यामा मान्छेहरू त्यहाँ बसेका छन् तिन चार सय परिवार बसिसक्यो तो तो तिया तिया अब त त्यो चाहिँ परिवारलाई तलतिर चाहिँ नि सारेर त्यहाँ जडीबुटीको सरकारकै जग्गा छ जिल्ला सर्लक त्यहाँ सारेर त्यहाँ खुरुक्क एयरपोर्ट बनाएको हुने अवस्था छ त्यस कारण चाहिँ त्यहाँ अब अहिले यो वातावरणको नाउँमा रोक्नुपर्ने कुनै पनि औचित्य छैन फास्ट ट्र्याक निर्माण लगायत विमानस्थल निर्माणका लागि राज्यको धेरै रकम खर्च भइसकेको र त्यसको विकल्प पनि नभएकाले त्यही निर्माण गर्नुपर्छ भन्ने उहाँको अर्को कुरा के छ भने निजगढमा त्यत्रो चाहिँ यहाँबाट चाहिँ फास्ट ट्र्याक चाहिँ पुर्याइएको छ त्यत्रो त्यत्रो बाटो चाहिँ अर खरबौँको बाटो नि सडक बनाएर चाहिँ छैन काठमाडौँलाई चल एक घन्टाभित्र सुट्टा काठमाडौँ आइपुग्ने त्यहाँ पनि इन्टरनेसनल एयरपोर्टहरू एक घन्टा सावधानी पुग्न लाग्छन् हाम्रो यहाँ पनि त्योभन्दा बढी लाग्नेवाला छैन मोटर प्लेनबाट ओर्लिएर एक घन्टाको बाटोमा काठमाडौँ आइपुगिन्छ त्यस्तो बाटो बनेको छ त्यत्रो राज्यको खर्च भएको छ अब यही चाहिँ एयरपोर्टको तयारीमा पनि राज्यको त्यति ठुलो खर्च भइसकेको अवस्था छ र त्योभन्दा उपयुक्त ठाउँ अर्को छँदा पनि छैन निर्णय विवेकसङ्गत होइन यो निर्णय विवेकसङ्गत भएन अदालतले नै जाने यो निर्णयलाई आफै सच्याउनु पर्छ सर्वोच्च अदालत सम्मानित सर्वोच्च अदालतले नै यो निर्णयलाई सच्याउनुपर्छ सर्वोच्च अदालतका माननीय न्यायाधीशहरू होइग हेर्नुहोस् न गएर देखिन्छ त्यहाँ कुनै रुख काट्नु पर्दैन अहिले मैले अस्ति त्यही देखेर म आफै गएर हेरेर मैले आएको छु <laughs> संसदमा बोल्ने प्राय सबै मुख्य नेताले यो निजगढमा विमानस्थल बनाउन रोक्ने सर्वोच्च अदालतको निर्णयको विरोध गर्नुभएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जङ्गल नै नभएको ठाउँमा जङ्गलको विषय देखाएर अदालतले विमानस्थल बन्न नदिने निर्णय गर्नु दुखद र अनौठो भएको बताउनु भएको छ उहाँले यो फैसला पुनरावलोकन गर्न अदालतलाई सुझाव पनि दिनुभएको छ अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बनाउने भनेर हामीले कैयौँ वर्षदेखि मेहनत गऱ्यौँ अरबौँ त्यसमा खर्च पनि भयो अहिले बडो आकस्मिक जस्तो लाग्ने गरी सर्वोच्चबाट त्यहाँ चाहिँ गर्न हुँदैन भन्ने जो फैसला आयो यो बडो मलाई अनौठो पनि अलिक दुःखद पनि लागेको छ किनकि त्यहाँ जङ्गलको जो कुरा गरिएको छ त्यहाँ जङ्गल छैन म पनि त्यहाँ गएको छु निरीक्षण गरेको पनि छु तर अहिले अचानक त्यो एयरपोर्ट बनाउन त्यहाँ उचित छैन भन्ने फैसला यदि सकिन्छ भने मेरो सुझाव के छ भने पर्यावरण अध्ययन गर्ने एउटा टिम बनाएर पर्यावरणको अध्ययन गरिकन यसलाई पुनरावलोकन गर्ने सम्भावनातिर अदालतको ध्यान जाओस् भन्ने सुझाव राख्न चाहन्छु प्रतिनिधि सभामा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निजगढ विमानस्थल बनाउन रोक लगाउने सर्वोच्च अदालतको निर्णयलाई दुःखद भन्नुभएको छ लामो अध्ययन पश्चात सरकार विमानस्थलको निर्माण गर्ने निर्णयमा पुगेको धेरै रकम खर्च पनि भइसकेको र जग्गा समेत अधिग्रहण भइसकेकाले अहिले आएर अदालतले रोक्ने निर्णय गर्नु गलत छ भन्ने उहाँको तर्क छ विमानस्थलको निम्ति आवश्यक आठ हजार हेक्टर जमिन व्यवस्थापन र वन विनाश नगरी बनाउने कुरा भइसकेपछि अहिले फेरि रोकिएको छ मास्टर प्लान तयार भइसकेको छ झन्डै तिन अर्ब रुपियाँ नागरिक उड्डयन प्राधिकरणले खर्च गरिसकेको छ जग्गा अधिकरण भइसकेको छ त्यसकै लागि दुई खर्ब रुपियाँ फास्ट ट्र्याकमा खर्च भइसकेपछि विमानस्थल बनाउने काम अदालतले रोक्नु बडो दुःख लाग्यो मलाई उहाँले संसदमा भन्नुभयो मैले सुने कि निजगढमा विमानस्थल बनाउने कुरालाई रोक लगाउनुबाट निर्णय भएछ यो कस्तो देश भएछ हाम्रो हामीले यत्रो यो विमानस्थलको बारेमा हामीलाई सबै थाहा छ कि धेरै लामो समयसम्म छलफल गरेपछि झन्डै झन्डै उन्नाइस सय पन्चानब्बेदेखि यो प्रक्रिया अगाडि बढेर दसवटा स्थानको गहिरो अध्ययन गरेर त्यसपछि सबभन्दा उपयुक्त स्थान भनेको यही निजगढ हो भन्ने कुरालाई ल्याएर अनि त्यहाँ जम्मा आठ हजार हेक्टर जमिनमा विमानस्थलको निम्ति आवश्यक पर्ने र वनको पनि विनाश नगरेर त्यसलाई व्यवस्थापन गरेर अनि विमानस्थल बनाउन अदालतले रोक्नुको पछाडिको कारण के हो भन्ने उहाँले प्रश्न समेत गर्नुभएको छ उहाँको आशंका छ कतै अदालत कुनै अरू शक्तिबाट प्रभावित त भएको छैन यो सत्तारूढ गठबन्धनका मुख्य नेतामध्ये एक नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको भनाइ हो अदालतको आदेश आएपछि पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका बारेमा सर्वोच्च अदालतको निर्णय अत्यन्तै घातक र प्रतिगामी छ भन्नुभएको छ नेपालको हवाई उड्डयनको गेम चेन्जर आयोजना र त्यसमार्फत मुलुकको समृद्धिको यात्रामाथिको बलात् हस्तक्षेप हो भन्ने उहाँको ठहर छ उहाँले माननीय न्यायाधीशज्यूहरू यो निर्णय सच्याउनुहोस् भन्दै ट्विट गर्नुभएको हो यसै गरी अर्का पूर्व पर्यटन मन्त्री प्रदीप गेवालीले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नपाउने गरी सर्वोच्च अदालतले गरेको फैसला दुर्भाग्यपूर्ण छ भन्नुभएको छ यसले कार्यकारीको क्षेत्राधिकार त अतिक्रमण गरेको छ नै नेपालको राष्ट्रिय सामर्थ्य र विकासको सम्भावनामाथि पनि आँच पुर्याएको छ आखिर कसरी र कसको हितमा हुन्छन् यस्ता फैसलाहरू भन्ने प्रश्न गर्दै उहाँले ट्विट गर्नुभएको हो अदालतको निर्णयसँगै अदालत कसैको प्रभावमा परेको भन्दै आशंका गरिएको कुरा प्रदीप गेवालीको ट्विटले पनि थप बल पुर्याएको छ उहाँ लेख्नुहुन्छ आखिर कसरी र कसको हितमा हुन्छन् यस्ता फैसला उहाँले प्रश्न पनि उठाउनु भएको छ यसै गरी पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले मैले राष्ट्रिय गौरवका परियोजना घोषणा गर्दा काठमाडौँ तराई फास्ट ट्र्याक र निजगढ विमानस्थललाई संयुक्त एक नम्बर र बुढी गण्डकी जलाशयुक्त विद्युत परियोजनालाई दुई नम्बर महत्त्वको भनेको थिएँ अहिलेसम्म यी सबै रोकिँदा देश किन बनिरहेको छैन भनेर बुझ्दैछु आज सर्वोच्चले अर्को बञ्चरो प्रहार गरेको छ लज्जित छु भन्दै ट्विट गर्नुभएको छ उहाँको भनाइ छ यो निर्णय अत्यन्तै दुःखद छ अझ उहाँले त यो निर्णयले न्यायपालिकाले कार्यपालिकाको अधिकारमा हस्तक्षेप गरेको कुरा पनि उठाउनु भएको छ र विकासको निम्ति हामीले केही ठुला पूर्वाधार योजना निर्माण गर्नुपर्छ भनेर म प्रधानमन्त्री छँदा निजगढको अन्तर्राष्ट्रिय एयरपोर्ट र काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याक यो चाहिँ सबभन्दा महत्त्व एक नम्बर महत्त्वपूर्ण योजना गेम चेन्जर योजना हो भनेर मैले नै राष्ट्रिय गौरवको योजनामा राखेको अब अहिले यति लामो समयपछि धेरै प्रकार अगाडि बढिसकेपछि यसलाई फेरि रोकिनु उपयुक्त भएन यसले अब देशको समग्र विकासमा नै ठुलो असर चाहिँ पार्छ त्यसैले कार्यकारिता व्यवस्थापिका न्यायपालिका आफ्नो क्षेत्र हुन्छन् तर यो मूलत कार्यपालिकाको क्षेत्रभित्र पर्ने विषयलाई यस प्रकारको चाहिँ निर्णयले नोक्सान पुर्याएको छ पक्ष प्रतिपक्ष लगायत सबैको यो आग्रहलाई अदालतले मान्नु जायज हुन्छ कुनै एक दलले मात्रै विरोध गरेको भए पनि त्यसलाई राजनीति गरे, गरे भनेर रा आरोप लगाउन हुन्थ्यो तर कुरा त्यस्तो छैन यहाँ त सबैले अदालतको निर्णयको विरोध गरिरहेका छन् र निर्णय पुनरावलोकन गर्न सुझाव दिइरहेका छन् अर्कोतर्फ अदालतका विरुद्ध सडकमा नाराबाजी हुनु अदालत प्रभावमा परेको भनेर आवाज उठ्नु ठिक होइन यो आरोपलाई चिर्न पनि अदालतले यो मुद्दालाई पुनरावलोकनमा जरुरी छ यसले ने नेपाल सरकार नेपाली नेतृत्वलाई अदालतले साथ दिएको पनि देखिनेछ